हरियाली प्राकृतिक कृषि अभियान को तीन दिने प्रशिक्षण कार्यक्रम भव्य रूप में संपन्न भएको छ। ककनी गाउँपालिकाको कार्यालयमा भएको हरियाली प्राकृतिक अभियानका अध्यक्ष शरद सिंह भण्डारी र प्रमुख अतिथि नुवाकोटका सँगै सांसद हित बहादुर तामाङको प्रमुख आतिथ्यतामा तीन दिने प्रशिक्षण तालिम सम्पन्न भएको थियो। कृषकहरूलाई प्रशिक्षण दिए व्यावसायिक बनाई कृषि उत्पादनमा वृद्धि गराउने उक्त कार्यक्रमको उद्देश्य हो। प्रमुख अतिथि हित बहादुर तामाङले नेपालको अर्थतन्त्रको सापेक्षमा समावेश गर्दा पनि कृषिमा जुन स्तरको विकास परिणाम आउनुपर्ने हो त्यो परिणाम आउन नसक्दा पछि परेको बताउनु भएको थियो। हरियाली प्राकृतिक कृषि कार्यक्रम भनेर नेपाल सरकारले यसपालिको नीति कार्यक्रममा सम्बोधन गरिएको कार्यक्रम हो र मैले सुने अनुसार यो बागमती प्रदेश सरकारले पनि यो कार्यक्रमलाई आफ्नो कार्यक्रममा समावेश गरेको छ भन्ने मैले सुनेको छु। यो किन गर्यो होला भन्ने बारेमा तपाईँ हामी सबैलाई थाहा छ, नेपाल कृषि प्रधान मुलुक हो। यद्यपि कृषिमा हामीले जुन स्तरसम्मको विकास गरिसक्नुपर्ने थियो अहिलेसम्म हामीले त्यो गर्न सकिराखेका छैनौँ। नेपाल सरकारले कृषिलाई महत्त्व नदिएको पनि होइन। कृषि सम्बन्धी कार्यक्रम विगतको दिनहरूबाट अहिलेसम्म हेर्दाखेरि त्यसलाई प्राथमिकतामा नराखेको पनि होइन। त्यसलाई आवश्यक बजेट हाम्रो नेपालको अर्थतन्त्रको सापेक्षतामा नछुट्याएको भन्न पनि मिल्दैन। तर पनि फेरि हामीले कृषिमा जुन स्तरको चाहिँ विकास गर्नुपर्थ्यो, जुन स्तरको परिणाम हामीले देखाउन सक्नुपर्थ्यो, ल्याउन सक्नुपर्थ्यो, त्यो हामीले सकिराखेका छैनौँ। त्यस्तै गरी ककनी गाउँपालिकाका अध्यक्ष सुमन तामाङले बेलकोटगढी र ककनीका किसानहरूलाई आर्थिक स्थितिमा मजबुत बनाउने अभियान धेरै महत्त्वपूर्ण भएको पनि स्पष्ट जानकारी दिनुभएको थियो। ककनी गाउँपालिकाले एउटा चाहिँ सुवर्ण अवसर पायो। यो चाहिँ दुईवटा स्थानीय त होइन, बेलकोटगढी र ककनीको किसानहरूलाई चाहिँ पक्कै पनि आर्थिक स्थितिमा मजबुत बनाउने कोसिसको अभियान हो भन्ने मैले बुझेको छु। यो कार्यक्रमले एकदम पूर्ण सफलता मिलोस्, आम किसानहरू जो चाहिँ नेपालको अधिकांश मानिसहरू किसान अथवा खेती किसानबाट नै जीवन निर्वाह गर्ने चाहिँ अझै पनि हाम्रो प्रचलन छ। विकसित मुलुकले जस्तै गरी हामीले पनि खेती किसान गर्न सक्छौँ र आत्मनिर्भर चाहिँ हामी किसान बनेर हाम्रो जीवन निर्वाह गर्न सक्छौँ जस्तो लाग्छ। ककनीले नै यो विषयमा सोचिराखेको छ। ककनीको आम किसानलाई र आम समग्र ककनीको 8 वडामध्येको कुन कुन भूगोललाई कुन कुन खेतीपाती गर्दा सान्दर्भिक र व्यावहारिक हुन्छ र किसानले मुनाफा लिन सक्छ भन्ने कुरामा अध्ययन गरिराखेको छ। साथै हरियाली प्राकृतिक कृषि प्रणाली विभागका अध्यक्ष तथा प्रशिक्षक गोपाल भण्डारीले जसलाई प्रविधि र ज्ञान सिकाए उसले सिकाए अनुसारको जिम्मेवारी लिई काम गरेको छ कि छैन भन्ने चिन्ता लागेको जानकारी दिनुभएको थियो। त्यो लोकदोरी आउने टाइममा चाहिँ एकजना हजुरबाले आफ्नो नातिलाई के भन्नुभयो, टिभी खोल दोहोरी आउने बेला भयो भनेर नातिलाई भन्नुभयो। नातिले के भने, बत्ती छैन हजुरबा भने, तर बत्ती बाल भनेको टिभी खोल भने भनेर गाला पड्काइदिनु भयो उहाँले। प्रविधि जब हामी बुझ्दैनौँ नि, टिभी हेर्नको लागि त बत्ती चाहिन्छ भनेको त हजुरबाले बुझ्नु भएन नि। तपाईँ त्यही बत्ती हो जसले प्रत्येक घरमा स्वस्थ खाद्यान्न पुर्याउन सक्नुहुन्छ। प्रत्येक किसानको जग्गामा तपाईँले स्वस्थ प्राकृतिक खाद्यान्न उत्पादन गरेर बजारसम्म ल्याउने बाटो बनाउनुहुन्छ। त्यो बत्ती हो, त्यो बत्ती तपाईँ 100 घरमा बाल्ने जिम्मेवारी पाउनुभएको छ भने लगभग 25 मैले मेरो शिक्षण अनुभव छ मेरो र त्यो पढाउने क्रममा म जहिले पनि हेर्छु मैले जसलाई जे सिकाएको छु उहाँले त्यो सिकाएअनुसार गर्नुभएको छ कि छैन भन्ने मेरो चिन्ता छ।
साथै कृषकहरू कृषि काम गर्दा गर्दै कृषिले फड्को मार्न नसक्दा कृषकहरू तल पर्न गएको हरियाली प्राकृतिक कृषि खेतीमा प्रशिक्षक दिन आएका पूर्ण प्रसाद पुडा सैनीले जानकारी दिनुभएको थियो। एउटा इतिहासमा हामी जन्मेपछि प्रायसो हामी सबै कृषक हौँ। हामी कृषि काम गर्दा गर्दा कृषिले चाहिँ फड्को मार्न सकेन, हामी कृषक तल परिरह्यौँ र यसको उपाय के हो भनेर हामीले चाहिँ विभिन्न सरकार यहाँ राज्य सबै लाग्दाखेरि पनि किसानलाई मुक्तिको बाटो नभइसकेपछि हामीले एउटा विकल्प अहिले विभिन्न चाहिँ देशहरूका कुरा सुन्यौँ र चाहिँ हामीले कसरी किसानहरू मुक्त हुन्छन् भन्ने एउटा विषयलाई लिएर हामीले हाम्रा गाउँघरमा खेती जमिन बाँझा भए युवा विदेशी गाउँमा भएका मान्छे एउटा पिछडिएर चाहिँ विभिन्न कारणले गर्दा हामी सबै विस्थापित हुने हाम्रो नेपाल त्यो अवस्थामा भइसक्यो। यो कृषि हरियाली कृषि अभियानले अरू जिल्लामाहरू पनि काम गरिरहेको अवस्था छ र यसो मैले हेर्दाखेरिमा यो ठिक छ भन्ने मैले आफूले अटुट गरेँ र चाहिँ म त्यहाँ सहभागी भएँ। सहभागी भइसकेपछि अब नुवाकोटमा यो कार्यक्रम सञ्चालन गर्ने हाम्रो नुवाकोट काठमाडौँसँग जोडिएको नजिकको जिल्ला र चाहिँ हाम्रो एउटा कृषियोगी जमिन र साँच्चीकै हाम्रा कृषक दाजुभाइ पनि एउटा सक्षम खालका चाहिँ भएको एउटा कृषि देश मध्येको नुवाकोट हाम्रो धेरै पछि पर्दैन, दोस्रो तेस्रोमा हाम्रो नुवाकोट पर्छ भन्ने मलाई लाग्छ र यहीँ हामी कृषक गर्नलाई चाहिँ हामी किन पछि पर्ने भन्ने एउटा आशाका साथ चाहिँ यो अभियान यो नुवाकोट हरियाली कृषि अभियान चाहिँ भन्ने यसलाई हामीले दुईवटा पालिकामा दर्ता गऱ्यौँ र चाहिँ यो बेलगोडगढी र कगनी गाउँपालिकाबाट हामी नुवाकोटमा सुरु गरौँ भनेर चाहिँ हामीले नेतागणहरूलाई नै बोलायौँ र यसको नेतृत्व अहिलेसम्म लगभग आँट गरेर यहाँसम्म आउने कुरामा म एउटाले म लागि परे र मलाई सबैले सहयोग गर्नुभएको छ। सङ्घर्षशील किसानहरूले जति सङ्घर्ष गरे पनि आफ्नो जीवन धान्न गाह्रो परिरहेको अवस्थामा यस अभियानको प्रविधि र प्रक्रियाबाट आत्मनिर्भर मात्र नभएर निर्यातसम्मको कुराहरू सिकेर अगाडि बढ्नु नै यस कार्यक्रमको उद्देश्य हो।